नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुति में स्वागत छ। म नवराज चालिसे। आज को प्रस्तुति रहेको छ, यति बेला चर्चा को विषय रहेको छ बजेट। अर्थमंत्री डाक्टर युवराज खतिवडाले संसद में प्रस्तुत गर्नुभएको बजेट को बारे में ये बेला निकै टीका टिप्पणी भइरहेको छ। बजेट ये बेला कोरोना भाइरस को संकट को बेला में लकडाउन ने नागरिक को जीवन संकट को परेको यो विशेष परिस्थिति में आएको बजेटले नागरिकलाई सम्बोधन गर्न सकेन भन्ने गुनासो उठिरहेको छ। र संसदमा विभिन्न राजनीतिक दलका नेताहरूले बजेट महत्वाकांक्षी भयो, समय सापेक्ष रूपमा आउन सकेन, परम्परागत रूपमै बजेट आयो, विशेष परिस्थितिमा नागरिकलाई सम्बोधन गर्ने खालको बजेट आउन सकेन भन्ने चर्चा चलिरहेकै छ। र अर्थमन्त्रीले तेस्रो पटक ल्याएको बजेट योभन्दा अगाडि दुई पटक बजेटको संशोधन गरिएको थियो र यस पटकको बजेटको विषयमा विशेष गरेर संसदमा निकै ठूलो आवाज उठिरहेको छ। बजेट नागरिकप्रति लक्षित हुन सक्छ कि सक्दैन, बजेटले लिएका लक्ष्यहरू लक्षित वर्गमा पुग्न सक्छन् कि सक्दैनन् र साधन स्रोतहरू सीमित रहेको अवस्था छ भनिएको छ। कोरोना भाइरसको महामारीको कारण गर्दा विश्व अर्थतन्त्र खुम्चुदै जाने अवस्था छ। यो खुम्चदो अर्थको यो विशेष परिस्थितिमा नेपालको अर्थतन्त्र पनि प्रभावित बन्दैछ। यो अवस्थामा विदेशमा रहेको नेपाली युवाहरू घर फर्किने र रेमिटेन्सले चलेको हाम्रो अर्थतन्त्र झन् बढी प्रभावित हुने अवस्था छ। यस अवस्थामा आज हामीसँग अर्थमन्त्री भइसक्नुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। विशेष गरेर नेपालको अर्थ राजनीतिका बारेमा विशेष स्थान बनाउनु भएको र अन्तर्राष्ट्रिय अर्थ मामिला र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट खेलाउँदै आउनुभएका र नेपालको राजनीतिमा विशिष्ट पहिचान बनाउनुभएका डाक्टर बाबुराम भट्टराईसँग आज हामी अर्थ राजनीतिकै बारेमा चर्चा गर्नेछौँ। सबभन्दा अगाडि म डाक्टर बाबुराम भट्टराईलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यहाँले हिजो संसदमा बजेटको बारेमा धेरै कुराहरू साङ्केतिक रूपमा र बजेटले लिन नसकेको कार्य दिशाको बारेमा नि व्यक्त गर्नुभएको छ। यो विषम परिस्थितिमा आएको यो बजेटले नागरिकलाई कुन हदसम्म चाहिँ सम्बोधन गर्न सक्ला? यहाँ यसअघि पनि अर्थमन्त्री भइसक्नु भएको छ, यहाँको पालामा राजस्व असुलीलाई निकै रूपमा सफल रूपमा लिने गरिएको छ। यो अवस्थामा यति बेला बजेटको कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर भट्टराई? मैले हिजो संसदमा बोल्ने क्रममा पनि भने र गत तिन वर्षदेखि जुन यो झन्डै दुईटै बहुमत प्राप्त सरकारले आफ्नो बजेट प्रस्तुत गरेको छ, त्यति बेलामा प्रत्येक वर्ष मैले अलिक फरक ढङ्गले उहाँले सुझाव दिने गरेको छु। तर यहाँसम्म आइपुग्दाखेरि उहाँले त्यसो पटक्कै ग्रहण गरेको मैले एकापट्टि देखिनँ भने, यो वर्ष त झन् यो कोरोना महाव्याधिले विश्वव्यापी रूपमै जुन अर्थ उथल पुथल ल्याएको छ, हाम्रो अर्थतन्त्र झन्नै अब 70-75 दिनदेखि चाहिँ बन्दाबन्दीको चाहिँ अवस्थामा छ, त्यसले गर्दा लाखौँ मानिसहरू बेरोजगार भएका छन्, होइन, उद्योग धन्दाहरू चाहिँ सब बन्द छन्, आर्थिक गतिविधि ठप्प छ, रेमिटेन्सको रकम सुक्दैछ, मान्छे उल्टै शरणार्थी भएर चाहिँ देश फर्कँदैछन्। यस्तो अवस्थामा जुन गम्भीरतापूर्वक बजेट आउनु पर्थ्यो त्यो ढङ्गको आएन र पुरानोकै निरन्तरतामा आयो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसमा म अलिकति हाम्रा मिडियाका साथीहरू र सार्वजनिक बौद्धिकहरूसँग पनि म के आग्रह गर्न चाहन्छु भने, हाम्रो चाहिँ विमर्श कस्तो भयो भने, हामी सानो छौँ, हाम्रो क्षमता थोरै छ, त्यसो भएको हुनाले महत्त्वाकांक्षा राख्नु हुँदैन, जति गर्न सकिन्छ त्यति गर्नुपर्छ भन्ने ढङ्गले सोच्ने प्रवृत्ति नै बेठी भयो। मेरो चिन्तन बदल्नु भन्छु मैले, हामी यत्रो देश संसारको सबभन्दा गरिब देशमध्येमा पर्छौँ, प्रति व्यक्ति आम्दानी विश्वको $11,500 भइसक्यो, हाम्रो $1,000 आसपास छ। अब तैपनि हामी फेरि अलिकति महत्त्वाकांक्षी राख्ने, हाम्रो कमी कमजोरी कहाँ भयो, छिटो कसरी विकास गर्ने, यो सङ्कटबाट चाहिँ कसरी सिक्ने भन्ने सोच्नु छैन। खालि सार्वजनिक बौद्धिक भनेकाहरू मिडियाहरूको पनि म के देख्छु भने, यो अलि महत्त्वाकांक्षी भयो, बढी गर्न नसक्ने कुरा आयो, पोहोर साल यति गर्न सकिएन, बजेट घटाइयो भनेर घट्नुपर्छ, कल गर्नुपर्छ भन्न खोजे जस्तो सरकारले जनाएसन छ, त्यसो भए बन्द गरिदियो बसिदियो, केही पनि गर्नु परेन, यसले ढङ्गले हुँदैन। हाम्रो देश पछाडि पर्नुको मुख्य कारणै
हामीमा चाहिँ अलिकति सपना देख्ने एउटा चाहिँ महत्त्वाकांक्षा राख्ने आफ्ना कमी कमजोरीलाई सच्याउने यो चाहिँ प्रशासन लगायतको सुधार गर्ने अर्थतन्त्रका विभिन्न नयाँ नयाँ स्रोतहरू खोज्ने र छिटो विकास गर्ने भन्ने ढङ्गले सोच्छौँ भन्ने मलाई लाग्छ। त्यो प्रकारको सोच मैले बजेटमा देखिनँ र त्यसैले चाहिँ मैले चाहिँ यो विषयलाई चाहिँ गम्भीरतापूर्वक हिजो पनि उठाएको छु र म आज पनि त्यो कुरा राख्न चाहन्छु सबैले गम्भीरतापूर्वक सोचौँ। जस्तो यति बेला हाम्रो आन्तरिक स्रोत साधन उठाउन सक्ने क्षमता पनि कम भएको छ, राजस्वको सरकारले लिएको लक्ष्यलाई पनि पटक पटक संशोधन गरिएको छ, यहाँले पनि भन्नुभयो उद्योग व्यापार ठप्प छ, यतिखेर बेरोजगारी बढ्दो अवस्थामा छ, यस्तो अवस्थामा आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्ने र सरकारले 7% आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ यो यति बेला सम्भव छैन भन्ने कुरा यहाँले पनि राख्नुभएको छ। हाम्रो म ऋण लिएर भने पनि नयाँ स्रोत खोजेर भने पनि योभन्दा ठुलो बजेट ल्याउनुपर्छ, बढी खर्च गर्नुपर्छ। खर्च गर्ने भनेको यो तल भत्तामा खर्च गर्ने होइन। राम्रो कुरा मेरो कुराहरू अलिकति राम्रो राखिदिनुहोस् तपाईँले। यो हाम्रो देशमा निजी क्षेत्रले पनि समग्र समाजको सोच्दैन र राज्यमा त यस्ता चाहिँ धमिराहरूले कब्जा जमाए, खालि आफ्नो तल भत्ता खाने र आफ्नो सेवा सुविधा बढाउने भन्दा बाहेक कर्मचारीले पनि नसोच्ने, राजनीतिक नेतृत्व पनि जसरी हुन्छ आफ्नो आसेपासले कतिले बस्ने कमिसन दुःखको बेला नि खाने भन्ने तर हामी सोच्ने, हामी सबैले देश र जनताप्रति जिम्मेवार भइरहेका चाहिँ छैनौँ। त्यसैले यो महत्त्वाकांक्षी भयो भने कम महत्त्वाकांक्षी भयो सपना भएन भन्ने मेरो भनाइ है। उक्त कुरा बुझिदिनु तपाईँले प्लिज, उक्त कुरा नराख्दिनु मेरो भनाइ। डाक्टर भट्टराई, जस्तो यहाँको पालामा यहाँ आफैले पनि अर्थमन्त्रीको रूपमा बजेट प्रस्तुत गरिसक्नु भएको छ र यहाँको बजेटलाई विशेष गरेर उदाहरणको रूपमा पनि लिने गरिएको छ, राजस्व असुलीमा सफल हुनुभयो, त्यस गरी सडक विस्तार लगायतका केही महत्त्वपूर्ण कार्यक्रमहरू भएको थियो र यस अर्थमा राजस्व असुली यस पछाडि हामीले हेर्दाखेरि लक्ष्य अनुसार हुन सकिरहेको छैन, समस्या कहाँनिर रहेछ डाक्टर भट्टराई? राजस्व असुलीमा हाम्रो समस्या सुन न, पहिलो कुरा हामीले गर्न सकेनौँ त्यसैले सकिँदैन भनेर जाने हो भने मसँग सानो जुत्ता छ खुट्टा काटौँ भन्नेतिर जान्छ कि हाम्रो खुट्टा अनुसारको जुत्ता खोज्ने कि हाम्रो जुत्ता सानो छ त्यसरी खुट्टा काटेर सानो बनाऊ भन्ने। हाम्रो सोच त कस्तो हो भने हामी सक्दैनौँ, हिजो पनि सकेनौँ, हाम्रो चाहिँ जुत्तै सानो छ त्यसले यो खुट्टालाई काट्नु पऱ्यो औँला काट्नु पऱ्यो भने सोचेसो नगरौँ न। हामीले खुट्टा ठुलो छ अझै खाएर मोटाएर अझै ठुलो बनाउनु छ र त्यही अनुसार चाहिँ ठुलो जुत्ता खोज्नु पऱ्यो, ठुलो जुत्ता सिउनु पऱ्यो, त्यसरी सोचौँ। त्यस कारणले राजस्वको स्रोत पनि यो मैले हिजो तपाईँले भने हाम्रो यत्रो विधि सम्पत्ति छ देशमा, यो चाहिँ आधाभन्दा बढी कतिपयले डबल पनि छ भन्छन्। अहिले हाम्रो जिडिपी को साइज चाहिँ गरी 37 खर्ब रुपियाँ भन्ने जुन छ र हाम्रो कुल सम्पत्ति त्यसको आसपास जुन हाम्रो छ त्यो त्यसैको हाराहारीको सम्पत्ति चाहिँ हाम्रो लुकेको छ, त्यो चाहिँ अनौपचारिक र भूमिगत छ भन्ने कुराहरू भन्ने गरिन्छ र हाम्रो चाहिँ यत्रो जग्गा जमिन छ घर सम्पत्तिहरू छ मान्छेहरूले जोडेका छन् त्यो चाहिँ अनुत्पादक भएर चाहिँ बसेको छ, त्यसले चाहिँ कुनै पनि कर तिर्नु पर्दैन। कसैले कुनै व्यवसाय गर्यो भने कर तिर्नु पर्छ र त्यो चाहिँ त्यति खालि राखियो भने कर तिर्नु पर्दैन। यो त उल्टो बुद्धिले देश विकास हुन्छ। जबकि सबै देशमा के हुन्छ भने तपाईँले सम्पत्तिको अभिलेखन गर्नु पऱ्यो, मसँग भएको सम्पत्ति कति हो, जग्गा जमिन सुन चाँदी र अरू चाहिँ पैसा लगानी मेरो कति छ भन्ने कुरो खुला अभिलेखन गरौँ सबैले। अनि त्यसको निम्ति सुरुमा चाहिँ यो जुन लुकेर बसेको सम्पत्ति छ, कसैले विदेशमा लुकाएको छ, कसैले घरमै चाहिँ पोको पारेर चाहिँ पैसा चाहिँ थुपारेर राखेको छ, यस्तो तरिकाले चाहिँ हामीले गर्नु भएन र सबै सम्पत्तिलाई सार्वजनिकन हामीले गरौँ र त्यसको अभिलेखन गरौँ र त्यसको निम्ति चाहिँ डिजिटलाइज गरेर एउटै चाहिँ संयन्त्रबाट सबैको चाहिँ पारदर्शी बनाऊ र त्यसलाई चाहिँ एउटा चाहिँ प्रगतिशील कर भन्ने गरिन्छ, बढी सम्पत्ति उनले बढी कर तिरौँ, कम उनले चाहिँ कम दरमा चाहिँ कर तिरौँ, यो ढङ्गले बढाउनु हो भने योभन्दा चाहिँ मलाई लाग्छ योभन्दा चाहिँ 10 गुणा चाहिँ बढी चाहिँ कर हाम्रो चाहिँ उठ्न चाहिँ सक्छ र त्यसको सँगसँगै हामी जस्तो अल्प विकसित देशको निम्ति विश्व ब्याङ्क भयो, यो अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, एसियाली पूर्वाधार विकास ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क हो, यस्ता थुप्रैले चाहिँ हाम्रा जस्तो साना देशको निम्ति सहुलियतपूर्ण कर्जाको चाहिँ व्यवस्था गरेका छन्। विभिन्न मित्र देशहरूले पनि उनीहरूको चाहिँ एक्जिम ब्याङ्कहरू मार्फत चाहिँ सस्तो ढङ्गको चाहिँ ऋण चाहिँ दिने गर्छन्। त्यसले कि साधन स्रोतको समस्या होइन, हाम्रो चिन्तनको समस्या हो। हामी केही ठुला ठालु मान्छेहरूले आफूले खान पाए पुगिहाल्यो अनि आफ्नो छोराछोरी चाहिँ अमेरिका पठायो, यहाँ डिबी भरेर बस्यो, सकुन्जेल चाहिँ यो देशलाई चुस्यो अनि नसके रिटायर भएपछि चाहिँ फेरि चाहिँ छोरा नाति हेर्न भनेर चाहिँ विदेश गएर बस्यो, राजनीतिज्ञहरू पनि एकचोटि चाहिँ चुनाव जित्यो त्यसपछि त्यही बेलामा चाहिँ भयभरको चाहिँ कमिसन खोरहरूसँग मिलेर चाहिँ पैसा उठाउँ भने यसरी हामी सबैले एकले अर्कालाई ठगिरहेका छौँ, त्यसो नगरौँ, यो मानसिकता बदलौँ भन्ने मेरो भनाइ हो। त्यसैले यो विमर्श नै हाम्रो ठिक छैन, गर्न सकिन्न हुन्न भन्ने होइन, सकिन्छ गर्नुपर्छ
त्यसको निम्ति सुधार गर्न हामी सुध्रिनुपर्छ, यो देशको संरचना सुधार्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। कृषिलाई चाहिँ क्रान्ति गरौँ र कृषि क्षेत्रमा चाहिँ एउटा भूमि सुधार गरौँ भन्ने कुरा राख्दै आउनुभएको छ। यो अवस्थामा र बजेटमा अहिले पनि कृषिलाई प्राथमिकतामा दिने भनिएको छ, तर कृषि मन्त्रीले अझै पनि बजेट चाहिँ पर्याप्त भएन भनिराख्नु भएको अवस्था छ, भूमि सुधारको अवस्था न्यायोचित भएन भन्ने कुरा आइरहेको छ। डाक्टर भट्टराई कसरी हेर्नुहुन्छ यो विषयलाई? हो, सबभन्दा पहिले त्यसैले कृषिमा नै हामीले पहिलो जोड गर्नुपर्छ। मैले हिजो पनि भन्ने क्रममा भने विकासको मोडेलहरू फरक फरक छन्। युरोप र अमेरिकाले आजभन्दा 200 वर्ष अगाडि नै औद्योगिकरण गरेर विकासको एउटा दिशातिर गयो। त्यति बेला उनीहरूलाई संसारभरि गएर उपनिवेश जमाउने, उपनिवेशको बजार कब्जा गर्ने त्यो सुविधा थियो। अब अहिले उपनिवेशको युग सिद्धियो। रुस, चिन लगायतका कम्युनिस्ट देशहरूले सम्पूर्ण राज्यको स्रोत चाहिँ परिचालन गरेर छोटो अवधिमा नै विकास गरेका थिए, कम्युनिस्ट मोडेल। अब त्यो पनि पुरानो भयो। त्यसले अहिले हामीले खोज्ने भनेको मोडेल चाहिँ जापान, कोरिया, अहिलेको पछिल्लो चरणमा चाहिँ चिन, ताइवान, हङकङ, सिङ्गापुर, मलेसिया लगायतका देशहरूले जुन मोडेलको प्रयोग गरिरहेका छन् त्यो भनेको चाहिँ बजारले पनि यो चाहिँ कृषि, पर्यटन, उद्योग जस्ता चाहिँ क्षेत्रहरूमा चाहिँ बजारले भूमिका खेल्ने, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता क्षेत्रमा चाहिँ राज्यले भूमिका निर्वाह गर्ने, यस्तो प्रकारको चाहिँ डेभलपमेन्टल स्टेटको मोडेलबाट हामी जानुपर्छ भन्ने मैले पहिले पनि राखेँ। त्यसैले अब हामीले यहाँ गर्दा के गर्नु पर्यो भने हाम्रो जुन मुख्यतः उत्पादनका क्षेत्र भनेका कृषि हुन्, उद्योग हुन् र सेवा क्षेत्र हुन्, त्यसमा कुनै प्राथमिकता दिने भन्ने विषयमा जुन अलमल छ, पहिलो चरणमा हाम्रो जस्तो अल्पविकसित देशले कृषिलाई नै प्राथमिकता दिनुपर्छ। र किनकि हाम्रो हामीले जानेको सिप पनि त्यही हो, धेरै जनता कृषिमा आश्रित छन्। अहिलेको जुन युवाहरू विदेश पलायन भएका छन्, कृषिबाटै विस्तारित भएर गएका छन्, त्यसैले जो फर्केर तिनीहरू आउँदैछन् तिनलाई चाहिँ फेरि उयो पुरानै गोरु जोत्ने, हलो जोत्ने ढङ्गको कृषिले त उनीहरू जाँदैनन्। त्यसैले कृषिमा एउटा आमूल सुधार गरौँ, वैज्ञानिकरण गरौँ, आधुनिकरण गरौँ, मसिनीकरण गरौँ, बजारको व्यवस्था गरिदिउँ र तिनलाई पुँजी जुन यत्रो 30-35 खर्ब रुपियाँ चाहिँ हाम्रो ब्याङ्कमा छ त्यसको ठिक ढङ्गले परिचालन गरौँ र तिनीहरूलाई चाहिँ बिउ पुँजीको पनि व्यवस्था गरिदिउँ। यसो हुन सक्यो भने कृषि क्रान्ति आउँछ। त्यसको निम्ति मैले हिजो जोड दिएर नयाँ भनेको कुरा चाहिँ के छ भने कृषिको निम्ति चाहिने कुरा त आधारभूत जमिन हो, जमिन र सिँचाइको निम्ति पानी हो। यी दुईवटा कुरामा अहिलेसम्मको जुन हाम्रो एउटा ठोस नीति भएन। त्यसैले यस्ता प्राकृतिक साधन स्रोत जसलाई चाहिँ सिर्जना गर्न सकिन्न, थप्न सकिँदैन, यसको चाहिँ राज्यले स्वामित्व लिनुपर्छ अथवा चाहिँ समुदायले चाहिँ स्वामित्व लिएर व्यक्तिलाई चाहिँ भोगाधिकार चाहिँ हामीले दिनुपर्छ। त्यसो हुन सक्यो भने जसले श्रम गर्न चाहन्छ, जसले उद्यम गर्न चाहन्छ, उसको हातमा जमिन हुन्छ, पानीको स्रोत हुन्छ। र अहिले चाहिँ जमिन र पानीको स्रोत हुने मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय रूपमा राख्ने, जसले श्रम गर्ने व्यवसाय गर्न चाहिरहेको छ उसलाई चाहिँ जमिन र पानीको स्रोत नहुने र चाहिँ अन्य चाहिँ साधन स्रोत नहुने जुन समस्या छ यसलाई पहिले हल गरौँ भनेर मैले यो कुरा चाहिँ गम्भीर ढङ्गले मैले राखेको छु। लेखेर राख्नु होला, जबसम्म हामीले यो भूमि सम्बन्धी चाहिँ नयाँ ढङ्गले चाहिँ नीति ल्याउँदैनौँ र जसले चाहिँ भूमिलाई चाहिँ आफै खनजोत गर्छ अथवा व्यवसायको रूपमा सञ्चालन गर्छ त्यसको हातमा चाहिँ जमिन पुर्याउने एउटा चाहिँ ठुलो चाहिँ परिवर्तन हामीले ल्याउनुपर्छ भन्ने म ठान्दछु। त्यसले मात्रै ढोका खोल्छ। त्यसको जगमा वैज्ञानिक र आधुनिक कृषिको जगमा उभिएर अनि कृषिजन्य र वनजन्य प्राथमिक खालका चाहिँ उद्योगहरू होइन फलफुल, तरकारी लगायतमा हामी आत्मनिर्भर हुन्छौँ, त्यसलाई प्रशोधन गरेर साना र मध्यम उद्योगहरू चाहिँ अगाडि आउँछन् अनि त्यसलाई प्रशोधन गर्ने, बेच्ने, प्रसारण गर्ने ढङ्गले चाहिँ अनि चाहिँ पर्यटन लगायतका अन्य सेवा उद्योगहरू आउँछन्। यसरी कृषि, उद्योग र सेवा हो, यो ढङ्गले चाहिँ हामी जानुपर्छ, यो नै विकासको मोडेल हो भन्ने मेरो चाहिँ दृढ विश्वास हो। डाक्टर भट्टराई, यतिखेर ठुलो सङ्ख्यामा युवाहरू फर्किने अवस्थामा छन् र विदेशमा रहेका नेपाली दाजुभाइहरू फर्किने अवस्थामा छन् र देशभित्रै पनि रोजगारी सिर्जना गरिएको छैन। यो अवस्थामा कृषि मन्त्रीको नि गुनासो छ कि बजेट चाहिँ पर्याप्त हुन सकेन, उद्यमशीलतामा आउन सकेन भन्ने गुनासो छ, यहाँले पनि थप्नुभयो, र निजी क्षेत्र पनि सन्तुष्ट देखिएको छैन। यतिखेर कोरोना भाइरसको यो महामारीको बेलामा आर्थिक राहतको कार्यक्रममा आउन सकेन, यस्तो अवस्थामा कसरी, यहाँले पनि भन्नुभयो, पर्यटन उद्योग त्यसरी सेवा क्षेत्र लगायतको अवस्था, अर्थतन्त्र चाहिँ यति बेला थला परेको अवस्थामा कस्तो खालको बजेट आएको भए आर्थिक पुनरुत्थान हुन सक्थ्यो र बजेटमा अर्थमन्त्री भन्नुभयो जस्तै आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सक्थ्यो भन्ने लाग्छ यहाँलाई डाक्टर भट्टराई? त्यो पहिला आत्मनिर्भर भन्ने अहिलेको जमानामा हुँदैन। आत्मनिर्भर र अन्तर्निर्भर दुइटै ढङ्गले जानुपर्छ, त्यो सैद्धान्तिक कुरा हो, त्यता अहिले नजाउँ। अहिले तत्काल म फेरि त्यो जोड दिएर भन्छु, सबैसँग यो तपाईँको टिभी मिडिया मार्फत यो हेरिराख्नु भएका, सुनिराख्नु भएका दाजुभाइ दिदीमैले आग्रह गर्न चाहन्छु, सबभन्दा पहिले त हामी नेपालीले अलिक उच्च महत्त्वाकाङ्क्षा राख्नु पर्यो। यो पिछडिएको गरिब दुखी भएर हामी सधैँ बाँच्न अभ्यस्त छैनौँ, हामीलाई कसैको सराप यो परेको होइन।
हाम्रो बुद्धिले हामीले नै यो नजानेर हिजो परिवर्तन पनि ढिलो गऱ्यौँ र अहिले भएका संरचनाहरूलाई पनि बदल्न सकिरहेका छैनौँ। राजनीतिक नेतृत्वमा पनि हामी सबै मिलेर देशलाई केन्द्रमा राख्ने ढङ्गले जान सकेनौँ भन्ने आत्मसमीक्षा हामी सबैले गऱ्यौँ। मैले गर्छु, मैले गरेको छु, यसको निम्ति मैले के पश्चाताप गर्नुपर्छ, मेरो कमजोरीको म त्यो भागदार लिन म तयार छु। त्यसैले पहिलो कुरा त हामी सबै नेपालीले हाम्रो यो देश जुन गरिब छ, हामी गरिब हुन अभिशप्त छैनौँ। पशुपतिनाथको चाहिँ श्रापले हामी गरिब भए होइन भन्ने कुरा पहिले बुझौँ। र दोस्रो कुरा चाहिँ अब अहिले जो यो कोरोना महामारीको कारणले गर्दा लकडाउन भएर गएको अवस्था छ, सरकारले पनि यो लकडाउनलाई ठिक ढङ्गले बुझेन, तपाईँ हामीले पनि बुझेन भन्ने चाहिँ लाग्छ। विज्ञहरू भन्ने गर्छन् लकडाउन भनेको त यो जुन भाइरस छ त्यो खालि एकबाट अर्कोमा सरेर फैलिने भएको हुनाले त्यो फैलन नदिनको निम्ति केही समय चाहिँ त्यसलाई रोकथाम गर्ने एउटा प्रिकसनरी चाहिँ मेजर मात्रै हो। त्यसले यसलाई चाहिँ अनिश्चित ढङ्गले चाहिँ अगाडि बढाउने होइन। यसको औषधि अथवा यसको चाहिँ खोपको अहिले पनि आविष्कार भएको छैन। त्यसले हुनसक्छ हामीले चाहिँ उयो एड्स जस्तै चाहिँ यो सन्चै लामो समयसम्म बाँच्नु पनि पर्ने हुनसक्छ भनेर मान्छेहरूले भनेका छन्। त्यसैले अरू देशमा लकडाउनलाई चाहिँ बिस्तारै त्यसलाई विभिन्न ढङ्गले परिकरण गरेर केही ठाउँमा चाहिँ लकडाउन लागू गर्ने, अरू ठाउँमा खुला गर्ने, अथवा चाहिँ अलि आंशिक ढङ्गले केही समय खोल्ने अथवा निश्चित व्यवसाय खोल्ने, निश्चित ठाउँमा चाहिँ लकडाउन गर्ने, यस्तो खालको चाहिँ मिश्रित ढाँचा चाहिँ अप्नाइराखेका छन्। त्यसैले राम्रो मोडेल पनि हामी सिक्नु पऱ्यो क्या, खास गरी न्युजिल्यान्ड, कोरिया जस्ता मोडेलहरूलाई चाहिँ सबैले चाहिँ एउटा राम्रो मोडेल बनिराखेका छन्। त्यसरी हामी पनि खालि यो लकडाउन गरेर बन्द भएर बस्ने तरिकाले जाने होइन। यसो गर्दा के भयो भने जुन साना र मध्यम उद्योगहरू थिए जसले चाहिँ विभिन्न ऋणहरू लिएर ती सञ्चालन गरेका थिए, अब त्यो चाहिँ ऋणको माथि ऋण थपिएको छ, जो चाहिँ व्यवसायहरू थिए, व्यवसाय अथवा दैनिक ज्याला मजदुरी गरेर खान्थे, तिनीहरूको पेट कसरी पालेका हुन्, बच्चा कसरी पालेका हुन् तपाईँले कल्पना गर्नुहोस् त। ती साना जुन पसलवाला मान्छेहरू हुन्, व्यवसाय गर्ने मान्छे हुन्, फुटपाथ पसलमा बस्ने मान्छे हुन्, तिनले के खाएर बसेका होलान्, यो सबैलाई हामीले ध्यान दिँदै यो अनिश्चित प्रकारको चाहिँ लकडाउन चाहिँ लम्बेर जाने होइन। ठाउँ हेरेर अब जति कतिपय ठाउँमा चाहिँ भर्खर चाहिँ बढी फैलिँदै पनि छ, कसरी विदेशबाट खुला सिमानाबाट मान्छे आएका छन्, हामीले राम्रोसँगको परीक्षण गरेका छैनौँ। त्यसले त्यस्ता ठाउँमा चाहिँ अलिक सतर्कता अपनाएर अलिक कडाई गर्ने र जुन ठाउँमा चाहिँ मान्छेको आवाजात कम छ र यो चाहिँ अलिकति नियन्त्रणमा छ ती ठाउँलाई चाहिँ हामीले बिस्तारै खुकुलो पार्दै लगेर उद्यम व्यवसायहरू र रोजगारीहरू चाहिँ खुकुलो पार्दै हामी जानुपर्छ। नत्र भने कोरोनाबाट बस्ने भोकाले मर्ने खतरा चाहिँ आउन दिन सक्छ। त्यसैले यो विषयमा चाहिँ अब गम्भीर विमर्श हुनु पर्यो। अहिले निजी क्षेत्रले त आवाज उठाएको छ तर त्यतिले पुग्दैन। हामी सबैले साधारणले सोच्नुपर्छ र सरकारको ध्यान तुरन्त त्यसमा जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। निश्चित रूपमा यतिखेर लकडाउन र कोरोना भाइरसले गर्दा नागरिक जीवन सङ्कटमा परेको छ। जस्तो अब अलिकति अर्थ राजनीतिसँग जोडिएको एउटा प्रसङ्ग पनि छ, अमेरिकी सहयोग एनसिसीको सहयोग नलिने भनेर पक्ष विपक्षमा विवाद भइरहँदा बजेटमा केही कार्यक्रमहरू समावेश गरियो भन्ने कुरा आएको छ, आलोचना पनि भएको छ, यो विषयलाई कसरी हेर्नुभएको छ यहाँले? म हाम्रो सबै आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीले आग्रह गर्न चाहन्छु, यो राष्ट्रियता भनेको हाम्रो सबैको साझा मुद्दा हो। हाम्रो आमालाई कसले चाहे पनि जतिसुकै आमा मन नपरे पनि आमा आमा नै हुन्छन्। आमाको हामीले माया गर्नुपर्छ, उनको सम्मान गर्नुपर्छ, आमाले हामीलाई माया गर्नु, देश भनेको मातृ भनेको पनि त्यही हो। त्यसैले जननी जन्मभूमि चाहिँ स्वर्गादपि गरिएसी, आमा र चाहिँ मातृ भनेका चाहिँ स्वर्गभन्दा पनि प्यारा हुन्छन् भनेर चाहिँ हाम्रा पुर्खाहरूले त्यसै भनेका होइन। त्यसैले यो मातृभूमिको प्रश्न, यसको चाहिँ सार्वभौम सत्ताको रक्षा, स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा सबैको निम्ति मुटुभन्दा प्यारो हुन्छ। र जसरी आमालाई हाम्रो दाजुभाइहरूमध्ये कसैले मैले मात्रै आमालाई प्यारो गर्छु भाइ बहिनीले गर्दैन भन्नु बेठिक हुन्छ, त्यसरी नै हाम्रो देशका सबै जनता देशको माटो भूमि यहाँको जनतालाई माया गर्छन् भनेर हामीले बुझ्नु चाहिँ पर्छ। त्यसो भएको हुनाले अहिले हामीले यो विषयमा जुन देशमा विभाजन जस्तो आउनु खोजेको त्यस्तो गर्नु हुँदैन। हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै नेपाली हौँ र हामी सबैले देशभक्त हौँ, देशको हामी माया गर्छौँ, गर्नुपर्छ भन्ने कुराको पहिलो विश्वास यो गरौँ। अनि त्यही आधारमा हाम्रो जस्तो चाहिँ जुन देश भारत र चिन जस्तो ठुला एक डेढ अर्ब जनसङ्ख्याको बिचमा छ र अर्को अमेरिका जस्तो चाहिँ विश्व महाशक्ति उसले पनि आफ्नो चाहिँ प्रभुत्वको निम्ति यहाँ चासो राख्छ, यी तिनवटा शक्तिको बिचमा राम्रो सन्तुलन मिलाएर हामीले आफ्नो देशलाई एकताबद्ध राखेर देशको विकास गर्नेतिर जानुपर्छ। त्यसको निम्ति चिन, भारत, अमेरिका यी तिनटैसँग चाहिँ राम्रो सम्बन्ध राख्ने र हाम्रो देशको हितमा, अहितमा होइन, आफ्नो देशको र जनताको हितमा सबैसँग चाहिँ सहकार्य गरेर देश विकास गर्नेतिर जानुपर्छ। त्यसैले अहिले चाहिँ एमसिसी गर्ने कि नगर्ने, अब यो चाहिँ जुन लिम्बिया धुरा लगायत त्यो समेटेर जनाइएको भूगोलको नक्सा छ, त्यसमा चाहिँ हाल्ने कि नहाल्ने,
अथवा चीन हामीले चाहिँ यो जुन उनीहरुको पनि सीमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो जीरो पिलर गाडीको छैन त्यो बारे के गर्ने भन्ने जस्ता विषयमा चाहिँ हामी बाजिनु हुँदैन। हामी सबै एउटै मत हुनुपर्छ। त्यो भनेको लिम्बिया धुरा लगायतको क्षेत्र सुगोली सन्धिले देखि नै हामीले प्राप्त गरेको चाहिँ ठाउँ हो। हाम्रो भूभाग हो। बिचमा चाहिँ अलिकति कमी कमजोरी भएर चाहिँ भारतको सेना आएर बस्यो र हामी त्यहाँबाट हातले हटाउन सकेनौँ। त्यहाँ गल्ती भएको छ, त्यसलाई सच्याउनु पर्छ र हाम्रो भूमि अधिकृतता ल्याउनुपर्छ। त्यस निम्ति यो जो नक्सा बनेको छ र अहिले हामी संविधान संशोधन गरेका छौँ, त्यसमा हामी सबै मिलेर एउटै आवाज गरेर हामीले त्यसलाई चाहिँ पारित गर्नुपर्छ, सर्वसम्मति गर्नुपर्छ र एमसिसीको हकमा पनि जुन बहस विवादहरू भएको छ त्यसमा भएका कमी कमजोरी के छन् जो बाहिर पनि अलिकति आएको छ त्यसलाई चाहिँ हामी सच्याउँ र त्यसपछि एमसिसीलाई पनि हामीले पास गरेर अमेरिकी सहयोग पनि लिनुपर्छ, चिनिया सहयोग पनि लिनुपर्छ, भारतीय सहयोग पनि लिनुपर्छ। यसरी देश बन्छ, नत्र आपसमा लड्ने झगडा गर्ने पढेका मूर्खहरूले जस्तो यो पनि मिलेन ऊ पनि मिलेन भनेर भोकै बसिआए जस्तो गरेर हामीले चाहिँ झगडा गरेर बस्न हुँदैन। यहाँले भर्खर पनि भन्नुभयो अहिले राष्ट्रलाई सङ्कट परेको छ, आमालाई अप्ठ्यारो परेको छ, यस्तो यस्तो अवस्थामा दलहरूबीच विभाजनभन्दा एकता चाहिन्छ भन्नुभएको छ। यति बेला कालापानी लिपुलेखको विषयलाई लिएर संविधान संशोधन प्रस्ताव दर्ता भएको छ, यो अवस्थालाई कसरी हेर्नुभएको छ? यहाँले यो चाहिँ पक्ष विपक्षको बारेमा पनि भनिसक्नुभयो, यसमा राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेको छ। यहाँको आफ्नो व्यक्तिगत धारणा यो विषयमा जान्न खोजेको मैले। होइन, हाम्रो गल्ती भयो भने इतिहासमा यो जो एउटा बेइमान निरङ्कुश शासकहरू हुन्छन् तिनीहरूले चाहिँ आफूलाई मात्रै राष्ट्रवादी भन्ने र अरू सबैलाई अराष्ट्रिय तत्त्व भन्ने गरेर जुन हिजो चाहिँ डाम्ने गरे, 30 वर्षको पञ्चायत कालभरि पनि हामी जे लोकतन्त्रको निम्ति माग गर्ने चाहे काङ्ग्रेस हो चाहे कम्युनिस्टहरू सबैलाई चाहिँ त्यति बेला राजा र चाहिँ पञ्चहरूले चाहिँ अराष्ट्रिय तत्त्व भने चाहिँ डामे भने अहिले हामीले राजतन्त्र र तिनको अन्त्य गरेर देशमा लोकतन्त्र ल्यायौँ। हामी हिजोकै अराष्ट्रिय तत्त्व भनेकाहरूले चाहिँ अहिले देश सम्हालिरहेका छौँ। त्यसले हामीले अहिले फेरि एक्लै अर्कालाई अराष्ट्रिय तत्त्व भनेर आफू मात्र देशभक्त भन्ने एक थरी जुन भन्न खोजेका छन् यो हिजोकै चाहिँ त्यो चाहिँ शासक वर्गको चाहिँ गलत दृष्टिकोण हो। त्यसैले अहिले हामीले यस्तो राष्ट्रिय मुद्दामा कुनै पनि विवाद छँदै छैन। त्यसैले अनावश्यक ढङ्गले विवाद झिकेर जनताको ध्यान अन्यत्र मोड्ने जुन प्रयत्न भएको छ त्यो हामी गर्नु हुँदैन। सुरुदेखि नै सुगोली सन्धिदेखि नै हामीले प्राप्त गरेको, हामीले चाहिँ जितेर लडेर ल्याएको, कसैले चाहिँ दया गरेर दिएको होइन। हाम्रो सिमाना त काँग्रासम्म थियो, पछि चाहिँ लडाइँ हारिसकेपछि महाकाली नदी जो लिम्पिया धुराबाट निस्केको छ त्यो नै नेपालको पश्चिम सिमाना हो भनेर इतिहासमा अभिलेखित छ। सुरुमा नै त्यो हाम्रो पुरानो नक्सा हेर्नु भने त्यति बेला लिम्पिया धुरासँगै नेपालको नक्सा छ। तर हामीले बिचका शासकहरूले जुन बदमासी गरे अथवा कमजोरी गरे त्यसको कारणले गर्दा हामीले चाहिँ त्यो भूमि चाहिँ यो प्रकारले चाहिँ आफ्नो भोग नगरेको अवस्था हो। त्यसले अहिले त्यो हाम्रो भोग काम गर्नुपर्छ र त्यसको निम्ति भारतसँग वार्तामा बसेर भारतीय सिमानालाई फिर्ता गर्ने र हाम्रो भूमि काम गर्नुपर्छ। त्यसैको निम्ति नक्सा भनेको त एउटा औपचारिकता हो र अहिलेको संविधान पनि औपचारिकता हो, त्यो पुर्याउनु पुरा गर्नुपर्छ। यसमा कुनै पनि प्रकारको विवाद छन पनि छैन, गर्नु पनि हुँदैन। त्यसले यसमा हामी चाहिँ बढी नअल्झौँ र हामीले बरु छिटो हाम्रो त्यो भूमि कसरी चाहिँ व्यवहारमा भोग प्राप्त गर्ने भन्नेतिर चाहिँ जानुपर्छ। त्यसको निम्ति भनेको अहिलेको युगमा लडाइँ लडेर चाहिँ सम्भव पनि हुँदैन, आवश्यक पनि हुँदैन। वार्तामा बसेर त्यो भूमि चाहिँ प्राप्त गर्नेतिर जानुपर्छ र अहिले जुन त्यो संविधान संशोधन वस्तु भएको छ त्यसमा हामीले अस्ति नै भनिसकेका छौँ सर्वदलीय बैठकमा, सर्वसम्मतिले नै त्यसलाई पारित गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको दृढ अडान छ। मैले त सुरुदेखि नै भन्दै आएको छु यसमा कसैले पनि पक्ष विपक्षको सोच राख्नु चाहिँ हुँदैन। राष्ट्रियता जस्तो भौगोलिक अखण्ड जस्तो विषयमै विवाद झुक्नु हुँदैन। हामी सबै एकमत छौँ र हामी सबै भएर चाहिँ योलाई पारित पारित गरेर जानुपर्छ। यसमा विवाद उठाउनु हुँदैन र यो राष्ट्रवादी र यो राष्ट्रघाती भनेर देशलाई चाहिँ बाँध्नु हुँदैन भन्ने मेरो चाहिँ दृढ मत छ। म सबै चाहिँ यही आग्रह गर्न चाहन्छु। जस्तो हाम्रो स्वाभिमान अथवा अखण्डता राष्ट्रियताको विषय लिएर भारतसँगको सम्बन्ध चिसिँदै गएको छ, बिग्रदै गएको छ, यो अवस्था छ। यो अवस्थालाई यहाँले विशेष गरेर अन्तर्राष्ट्रिय राजनीतिलाई पनि बुझ्नुभएको र भारतको राजनीतिलाई नजिकबाट हेर्नुभएको हुनाले यस्तो बेलामा हामीले कस्तो खालको सम्बन्ध कसरी अगाडि बढ्ने भन्ने लाग्छ यहाँलाई भारतसँग? मैले तपाईँलाई अहिले भनिसकेँ, हामी सुगोली सन्धिदेखि नै जुन भारतसँगको यो प्रकारको अलिकति असमानसँग सम्बन्ध भयो किन हामीले लडाइँ हार्यौँ, त्यसपछि अङ्ग्रेजहरूले हामीमाथि चाहिँ यो सन्धि उनीहरूले लादे, हामीले त्यसलाई बाध्यतापूर्वक स्वीकार्नुको पनि हामीसँग विकल्प थिएन। पछि जुन 1950 सन्धि राणा शासन अन्तिम ढल्ने बेलामा राणाहरूको सन्धि गरे त्यो सन्धिमा पनि नेपाल चाहिँ त्यति बेला पनि ठगियो। त्यसैले मैले निरन्तर सुरुदेखि उठाएको छु 1950 सन्धि त्यति बेलादेखि रहेको लिम्बिया धुरा लगायतका संस्था लगायतका सीमा विवादहरू र जुन व्यापार र पारवहन सन्धि लगायतको विषयमा भारतसँग चाहिँ जुन हाम्रो चाहिँ विवाद बहसहरू छन् त्यसलाई हल गर्नको निम्ति एकमुष्ट ढङ्गले एउटा प्रबुद्ध समूह एमिनेन्ट पर्सन ग्रुप
बनाऊ र यसको हल गरौं भन्ने मैले नै प्रधानमन्त्री छँदै त्यो प्रस्ताव अघि सारेको थिएँ र अहिले जुन त्यो इमिजन प्रश्न ग्रुप बन्यो र त्यसले जुन एउटा प्रतिवेदन दिएको छ छिटो दुवै देशका सरकारले त्यो प्रतिवेदनलाई सार्वजनिक गरौँ अथवा सार्वजनिक नगरी पनि दुईटैले त्यसलाई चाहिँ मिलेर त्यसमा मिल्ने नमिल्ने कुरा के छन् त्यसको आधारमा हामीले चाहिँ हल गरेर जानुपर्छ। एकमुष्ट हल गर्छ अंश अंश गर्छु भनेर चाहिँ अब खास हामीले चाहिँ समय मात्रै चाहिँ धेरै चाहिँ खेर चाहिँ जान्छ। त्यसले एकमुष्ट रूपमा त्यो इमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूहको जुन प्रतिवेदन छ जसमा चाहिँ मेरै चाहिँ सुझाव अनुसार चाहिँ सुरुवात भएको थियो र पछिल्लो सरकारले जुन त्यसलाई गठन गरेको छ त्यसलाई चाहिँ दुवै पक्षले त्यसलाई चाहिँ स्वीकार गरेर जाउँ र त्यसको आधारमा यो समस्या सधैँको निम्ति हल गरौँ ताकि हाम्रो ध्यान चाहिँ यो देशभित्रको चाहिँ एकता लोकतन्त्रको सुदृढीकरण विकास समृद्धि सुशासनतिर हामी केन्द्रित हुन सकौँ। यो नै एउटा बाटो हो र सँगसँगै भारत सँगसँगै चिन पनि ठुलो महाशक्तिको रूपमा उदय भएर आएको छ उसँगको पनि सम्बन्ध राम्रो बनाउनुपर्छ सहयोग लिनुपर्छ। अमेरिका पनि एउटा विश्व महाशक्ति हो उसको पनि हामीले सहयोग लिनुपर्छ र नेपालमा भारत चिन र अमेरिकाको जुन त्रिपक्षीय उनीहरूको चाहिँ इच्छा आकाङ्क्षा चाहनाहरू चाहिँ गाँसिएका छन् त्यसलाई हामीले सम्बोधन गर्न सकेनौँ भने फेरि उनीहरूको स्वार्थ टक्कराएर हामीले चाहिँ दुःख पाउने अफगानिस्तानले चाहिँ दुःख पाउने खतरा चाहिँ हुन्छ। त्यसले बेलैमा नै हामीले एकापट्टि ढल्कने र अर्कोपट्टि चाहिँ सल्कने ढङ्गको अर्कोलाई चाहिँ दुत्कारने ढङ्गले चाहिँ हामी चाहिँ जानु चाहिँ हुँदैन। यी तिनवटै शक्तिसँग चाहिँ सन्तुलित सम्बन्ध राखेर जानुपर्छ भन्ने मलाई लाग्छ र आगामी दिनमा पनि हामी सबै नेपालीहरूले यो विषयमा एउटै चाहिँ धारणा बनाउनुपर्छ। डाक्टर भट्टराई अब अन्तिममा यहाँले धेरै कुरा त भनिसक्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको सेरोफेरो पनि यति बेला चाहिँ हामी विकास र समृद्धि भनिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले नि समृद्धि सुखी नेपाल समृद्ध नेपाल भनिरहँदाखेरि तर नागरिकले दुःख पाइरहेको अवस्था छ लकडाउन र कोरोना भाइरसको महामारी बढिरहेको छ यो लकडाउनले आर्थिक जीवन प्रभावित भएको छ यहाँले पनि भन्दै आउनुभएको छ भोकमरी ठुलो समस्या बन्दैछ बेरोजगार ठुलो समस्या बन्दैछ युवाहरू फर्किने क्रममा छन् यस्तो अवस्थामा अबको दिनमा आम नागरिकलाई सम्बोधन गर्न कस्तो खालको कार्यक्रम आइदिएदेखि राम्रो हुन्थ्यो यहाँहरूको सुझाव अन्तिममा चाहिँ नागरिकको जीवन अझै परिवर्तन हुन सकेन दुःख पाएका जनताहरू झन् बढी छन् र अझै पनि भारतबाट पनि ठुलो सङ्ख्यामा नेपाली फर्किरहेको अवस्था छ यस अर्थमा के भन्नुहुन्छ डाक्टर भट्टराई अन्तिममा हो यो सङ्कटको बेलामा नै राजनीतिक नेतृत्व भनेकै सङ्कटको समाधान जसले हल गर्न सक्छ त्यो नै एउटा राजनेता भएर चाहिँ आउने हो। विभिन्न देशहरूको यस्ता अप्ठ्यारो कालखण्डमा महान व्यक्तित्वहरूको महान नेतृत्व उदय पनि त्यसरी नै भएको छ। त्यसैले यो अहिलेको दोहोरो सङ्कट छ नेपालमा एउटा कोरोना महामारीको कारणले गर्दा मान्छेको जीवन रक्षाको सङ्कट अर्को यसले गर्दाखेरि चाहिँ आर्थिक जीवन ठप्प भएर आर्थिक सङ्कट र तेस्रो चाहिँ यो पहिलेदेखि नै एउटा पछाडि परेको एउटा समाजलाई छिटो विकास र समृद्धि हुँदै तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने अवसर यी तिनवटा जुन सङ्कटहरू छन् यी तिनवटा सङ्कटलाई एकैचोटि चाहिँ हामीले बुद्धि पुर्याएर एकीकृत योजना बनाउन सक्यौँ भने ठुलो अवसरमा परिणत हुन सक्छ। त्यसको निम्ति सबभन्दा पहिले त ज्यान मान्छे जीव ज्यानकै रक्षा गरिने कुरा हो। त्यसको निम्ति जो हाम्रो विदेशमा अलपत्र परेर बसेका जो नेपालीहरू छन् उनीहरूलाई सुरक्षित ढङ्गले चाहिँ देशमा ल्याउने यहाँ ल्याइसकेपछि सबैको परीक्षण गरेर उनीहरूलाई चाहिँ ठिक ढङ्गले राख्ने र अहिले पनि जुन कोरोना महामारी फैलिएका जुन ठाउँहरू छन् त्यसमा चाहिँ राम्रोसँग चाहिँ एउटा क्वारेन्टाइनको व्यवस्था परीक्षणको व्यवस्था र चाहिँ आइसोलेसन र उपचारको व्यवस्था गर्ने पहिलो काम त्यो गरौँ। दोस्रो काम चाहिँ जो अहिले चाहिँ रोजगारी गुमाएका साना व्यवसाय गरेका मान्छेहरूलाई चाहिँ एउटा चाहिँ पेट पाल्ने जुन एउटा समस्या परेको छ अब एउटा मलर सदा सूर्यबहादुर तामाङ जस्ता मान्छेहरू भोकै मर्नुपर्ने जुन अवस्था छ त्यसको निम्ति चाहिँ सबै मान्छेहरूको जो दुःख पाएका मानिसहरू छन् स्थानीय चाहिँ ओडाहरूबाट सर्वदलीय संयन्त्र मार्फत ती मान्छेहरूको एउटा चाहिँ सूचीकरण हामीले गरौँ अभिलेखीकरण गरौँ र तिनीहरूलाई चाहिँ कमसेकम अहिले हामीले चाहिँ तुरुन्तै प्रति परिवार चाहिँ 5-5 हजारको दरले ब्याङ्क एकाउन्ट खोलेर ब्याङ्कमा तिनको पैसा चाहिँ राखिदिउँ ताकि कोही पनि भोकले चाहिँ अहिले नमरोस् तत्काल यसो गरौँ। र दीर्घकालको निम्ति चाहिँ मैले अहिले पनि भने कृषि यो साना र मध्यम उद्योग लगायतका क्षेत्रमा चाहिँ युवाहरू जुन विदेशतिर फर्केर जुन आएका छन् तिनीहरूलाई लगाउनुको निम्ति चाहिँ साधन स्रोत उपलब्ध गराउने पैसा उपलब्ध गराउने र बजारको चाहिँ संरक्षण गर्ने तरिकाले चाहिँ रोजगारी सिर्जना गर्नेतिर जाउँ र दीर्घकालीन हिसाबले चाहिँ हामीले चाहिँ फेरि एउटा चाहिँ एउटा 20 वर्षको चाहिँ एउटा रोडम्यापै हामीले बनाएर आगामी 20 वर्षभित्र नेपाललाई चाहिँ $1,000 $10,000 आम्दानीमा कसरी पुर्याउने भन्ने योजना बनाएर अगाडि बढौँ। मेरो आग्रह यो छ यो सम्भव छ तर त्यसको निम्ति एउटा भिजनरी नेतृत्व राजनीतिक नेतृत्व चाहिँ ठिक ढङ्गको हुनु पर्यो। अब अहिलेको जुन संसदीय प्रणाली छ त्यसबाट चाहिँ त सही नेतृत्व आउनु सक्दो रहेछ हामी देखिसक्यौँ
त्यसले 3 करोड नेपालीले नै आफ्नो नेता चुन्ने प्रत्यक्ष निर्वाचित एउटा राष्ट्रपतीय प्रणालीमा गयौँ भने हामीले चाहिँ साँच्चै नै हिमाल पहाड तराई मधेस चुन्ने र एउटा चाहिँ भिजनरी राम्रो दूरदृष्टि भएको नेता हामीले जन्माउन सक्छौँ र त्यसको नेतृत्वमा देशमा चाहिँ विकास र समृद्धि ल्याउन सक्छौँ। मलाई यो क्षेत्र सोध्न पर्छ भन्ने चाहिँ लाग्छ। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग यो सङ्कटको घडीमा नआत्तिकन आफूले चाहिँ धैर्य धारण चाहिँ हामीले गरौँ र आफ्नो जीवन रक्षाको निम्ति एकले अर्कालाई मद्दत गर्नेतिर जाउँ र देशमा हामी सबै मिलेर चाहिँ अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। हस् त, यहाँले महत्त्वपूर्ण समय र विचार राख्नुभयो, यसको लागि धन्यवाद। धन्यवाद दर्शकवृन्द। आजको छलफलमा हामीसँग पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। बजेटमा लिएका लक्ष्य र कार्यक्रमको बारेमा उहाँसँग आज हामीले छलफल गऱ्यौँ। एमसिसीका बारेमा विवाद नगरौँ र सीमाको विषयमा पनि राष्ट्रिय एकता कायम गरेर सहमतिबाटै राष्ट्रिय एकता जुटौँ, यसमा नै नेपालको हित हुनसक्छ, नेपालीको हित हुनसक्छ चाहिँ भन्ने कुरा उहाँले राख्नुभएको छ। बजेटले राखेका कुराहरू कृषि र त्यसरी नागरिकको जीवन यति बेला सङ्कटमा परेको छ, सङ्कटमा परेको नागरिकलाई पुनरुत्थान गर्न आवश्यक छ र राजनीतिक नेतृत्वले सङ्कटमा विशेष खालको चाहिँ परिकल्पना गर्न सक्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। र आजको छलफलमा सहभागी हुनुभएका डाक्टर भट्टराईप्रति आभार व्यक्त गर्दै यति बेला सङ्कटमा परेको नागरिकको जीवनलाई चाहिँ उद्धार गर्नुको लागि अप्ठ्यारामा परेका नागरिकहरूलाई चाहिँ कमसेकम राहतको आवश्यकता छ, आर्थिक जीवन प्रभावित भएको छ, यी भुखमरीको समस्या बढ्न सक्ने भन्ने आशंका उहाँ आफैले पनि गरिसक्नु भएको छ। र आजको छलफलमा आज हामीले बजेट त्यसै गरी समसामयिक राजनीतिका बारेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karna wala।